आदरणीय दर्शकवृन्द नमस्कार। नीति विधि नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद न्यौपाने। हामीले जसरी एमसीसी को विषयमा चर्चा परिचर्चा र बहस गरिरहेका छौँ, यसको विषयमा धेरै चर्चा भयो। यो चाहिँ राष्ट्रवादी कि राष्ट्रघाती, एमसीसी के हो, किन पास गर्ने किन नगर्ने भन्ने विषयमा चर्चा गर्यौं। अब एमसीसी संसदमा दर्ता भइसकेको छ। एमसीसी चाहिँ संसदबाट पास हुनुपर्छ भन्ने माहौल एमसीसी को पक्षमा बोल्नेले गरिरहेका छन् भने एमसीसी चाहिँ पास हुनुहुन्न यो राष्ट्रघाती सम्झौता भनेर सडकमा नाराबाजी भइरहेको छ। पक्राउ परेका छन् नाराबाजी गर्ने प्रदर्शनकारीहरू र एमसीसी को विपक्षमा नाराबाजी गर्नेहरू। एक आपसमा लडाईँ भइरहेको छ। यो चाहिँ अब एमसीसी दर्ता भयो, पास होला कि फेल होला कि भन्ने बहस चलिरहेको छ। आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। एमसीसी राष्ट्रवादी हो भने किन यत्रो चर्चा? यदि राष्ट्रघाती नै छ भने नेपालका नागरिकहरू, नेपालकै नेताहरू, प्रधानमन्त्रीहरूदेखि लिएर सम्पूर्ण किन लागिरहेका छन् लगायतका विषयमा चर्चा गर्नेछौँ। एमसीसी अब फेल हुन्छ कि पास हुन्छ? आज यसको लागि हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ इप्यानका सदस्य हुनुहुन्छ प्रकाश दुलाल। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँलाई स्वागत छ। हस्, धन्यवाद। नमस्कार सर, यो एमसीसी को विषयमा चर्चा परिचर्चा र बहस धेरै भयो। वास्तवमा अब एमसीसी संसदमा दर्ता भइसकेको छ। यो पास हुने लक्षण देख्नुहुन्छ तपाईँ? होइन, अब अस्ति 8 गते संसदमा एमसीसी चाहिँ टेबल भएको छ। एमसीसी टेबल गर्न दिने कि नदिने भन्ने विषयमै लामो समय विवाद भयो। अब टेबल भइसकेपछि चाहिँ परिस्थिति अगाडि बढिरहेछ। 2टा बैठकहरू आह्वान भएको थिए, स्थगित भएका छन्। प्रधानमन्त्रीले एमसीसीलाई पास गर्नेको निम्ति घनीभूत छलफल गरिराख्नु भएको छ। उहाँले अहिले विपक्षी दलको नेतासँग अहिले हामी यहाँ कुरा गरिरहँदाखेरि पनि बालकोटमा छलफल भइ नै रहेछ। आज उहाँले चाहिँ प्रधानमन्त्रीले सत्ताका साझेदार दलहरू नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेकपा एकीकृत समाजवादीलाई आज 4 बजेसम्ममा तपाईँहरूले लिखित निर्णय गरेर एमसीसीको पक्षमा मतदान गर्ने भन्ने लिएर आउनुहोस्। होइन भनेदेखि हामी चाहिँ म अर्को बाटोबाट विपक्षी दलसँग सहमति गरेर चाहिँ म एमसीसीलाई पारित गर्छु। एमसीसी पारित गर्ने, देश विकास गर्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। गठबन्धन तपाईँहरू देश विकास विरोधी कुरा गर्ने र काङ्ग्रेसलाई, नेपाली कङ्ग्रेसको आफ्नो एजेन्डा विकास गर्ने, लोकतन्त्रको पक्षमा कुरा गर्ने नेपाली कङ्ग्रेसलाई चाहिँ आफ्ना एजेन्डाहरू चाहिँ विकास विरोधी एजेन्डाहरू थोपर्ने हुन्छ भने म तपाईँहरूसँग साझेदारी गर्न सक्दिनँ भन्ने मलाई स्पष्ट पार्नु भएको छ। एमालेसँग मिलेर कङ्ग्रेसले एमसीसी पास गर्छ भन्ने तपाईँको धारणा हो? हो। एमाले र काङ्ग्रेसको बिचमा चाहिँ अब एमसीसी पारित गर्ने सन्दर्भमा विमति छैन। अहिले हामीले सडकमा नारा लगाइरहेका मान्छेहरूलाई हेऱ्यौँ भने पनि मुख्य गरेर त्यहाँ नारा लगाउने चाहिँ नेकपा राष्ट्रवादी होइन, युवाहरू, जोशीला जाँगरीला युवाहरू, देश र विकास र समृद्धि चाहने युवाहरू देख्नुहुन्छ? होइन, यिनीहरू राष्ट्रवादी नै होइनन्। यी राष्ट्रवादका नाममा भ्रम छर्ने विकास विरोधीहरू हुन्। यिनीहरू विकास विरोधीहरू हुन्। यिनीहरू राष्ट्रवादी होइनन्। यिनीहरू आफै सरकारमा बस्ने, आफ्नै मन्त्री हुने, झन्डा हल्लाएर हिँड्ने मन्त्री, अनि त्यसकै कार्यकर्ताले आएर पुलिसलाई समाजवादी त सरकारमा भयो, अरू नागरिक त सरकारमा छैन नि? होइन, अहिले त मुख्य गरेर बानेश्वरमा जुलुस धर्ना गर्ने ती ठुल्ठुलो कतिपय स्वतन्त्र विद्यार्थीहरू, स्वतन्त्र नागरिक समाज पनि त अहिले आन्दोलनमा छ। उनीहरू घाइते भएका छन्। उनीहरू अहिले चाहिँ स्वतन्त्र नै प्रहरीको हिरासतमा छन्। होइन, तपाईँले त्यहाँ गएर ब्यानर हेर्नु पर्यो कि त्यहाँ ब्यानर गएर हेर्नु पर्यो भने 17वटा 18वटा कम्युनिस्ट पार्टीका ब्यानर छन्। कम्युनिस्ट पार्टीका, अनि राप्रपाको ब्यानर छ। होइन, अब तपाईँले भन्नुहुन्थ्यो स्वतन्त्र नागरिक भनेर, अभियन्ता भनेर खुब भने, सारा मान्छेले अभियन्ता भने। ज्ञानेन्द्र शाही राप्रपाको प्रवक्ता भइसक्यो। कहाँको स्वतन्त्र हुनु? स्वतन्त्र भनेका जम्मै राजावादी, राष्ट्रवादी भनेका जम्मै राजावादी र कम्युनिस्ट, विकास विरोधी, लोकतन्त्र विरोधी, मानवाधिकारका विरोधी। राजावादी र कम्युनिस्ट चाहिँ विकास विरोधी, राष्ट्रियता विरोधी, राष्ट्र विरोधी हुन्। राजावादी सर, यो देशमा घरिघरि चाहिँ शासन सत्तामा जाने, जनताको मन जित्ने, श्रमजीवी जनता र श्रमजीवी वर्गको चाहिँ प्रतिनिधित्व गर्ने वर्गको होइन प्रतिनिधित्व गरेर आउने उनीहरू चाहिँ राष्ट्र विरोधी, राष्ट्रियता विरोधी, समाज विरोधी। तपाईँलाई मलाई अलिकति लामो कुरा गर्न दिनुहोस्। हामीले 46 सालको परिवर्तन पछाडि नेपालमा
चाहिँ नेपाली कङ्ग्रेसको सरकार आइसकेपछि त्यसले उदारीकरण र निजीकरणलाई प्रमोसन गरेर 51-52 सालमा माओवादीको जनयुद्ध सुरु हुनुभन्दा अगाडि चाहिँ डबल डिजिटको ग्रोथ रेट थियो। डबल डिजिटको ग्रोथ रेट हुँदाखेरि 7-8 वर्षमा चाहिँ ठ्याक्कै जिडिपी दोब्बर हुन्छ होइन। अब त्यो विकासलाई अवरोध गर्नको निम्ति माओवादी जनयुद्धको नाममा भएका गाउँका स्कुलहरू, विद्यालय, स्वास्थ्य चौकी, प्रहरी चौकी, ब्याङ्क सबै लुट्ने, जनताले तर्ने झोलुङ्गे पुलहरू। अब तपाईँलाई भन्दाखेरि चाहिँ त्यतिखेर केयर नेपालले बनाइदिएको, केयर नेपाल भनेको अमेरिकी फन्डिङको संस्था, त्यसले बनाएका झोलुङ्गे पुलहरू सबै भत्काउने। किन भत्काएको भन्दाखेरि यो झोलुङ्गे पुलबाट सेना आउँछ, तिनीहरू चाहिँ राष्ट्रवादी हुन्, तिनीहरू गरिबका पक्षमा हुन्, ती सबै विकास विरोधी हुन्। सबै यिनीहरूले जे गरे यिनीहरू सबले विकासको विरोध गरे। अझै तपाईँलाई माधव कुमार नेपाल त्यतिखेरको नेकपाको एमालेको नेता, महासचिव अरुण तेस्रो आउन लागेको थियो। अरुण तेस्रो आउन लागेको, अरुण तेस्रोको ल्याउनु हुँदैन, सफ्ट लोनमा, विश्व ब्याङ्कको सफ्ट लोनमा अरुण तेस्रो चाहिँ बनाउन लागेकोमा त्यो बनाउनु हुँदैन, यहाँ यो प्रोजेक्ट नबनाऊ भनेर विश्व ब्याङ्कलाई पत्र लेखेर क्यान्सल गराउने। अनि ती आज चाहिँ अरुण तेस्रो नभएर हामीले 18 घन्टा लोड सेडिङ भोग्यौँ। लोड सेडिङ मात्रै होइन, अहिले हामीले जुन व्यापार घाटा भोगिरहेछौँ नि, 18 घन्टा लोड सेडिङ भएको कारणले गर्दाखेरि देशमा उद्योगहरू बन्द भए। सर, तपाईँहरू घाँटी चाहिँ फुट्ने गरी, घाँटीका नोसाहरू च्यात्तिने गरी बोल्नुहुन्छ नि एमसिसी चाहिँ पास हुनुपर्छ भनेर। यसमा तपाईँहरूको स्वार्थ चाहिँ के छ? होइन, मैले भनिसक्न दिनु न। जस्तै तपाईँलाई अरुण तेस्रो जलविद्युत आयोजना बन्नेको भए देशमा विद्युत उपलब्ध हुन्थ्यो। विद्युत उपलब्ध भइदिएको भएदेखि उद्योगहरू बन्द हुँदैनथे, थप नयाँ उद्योगहरू खुल्थे। आज त्यो बिजुली आयोजना चाहिँ बनाउन नदिएर 18 घन्टा नेपाली जनतालाई अँध्यारोमा राखेर, भएका उद्योगहरू बन्द गराएर, गरिबहरूलाई बेरोजगार बनाएर, नयाँ उद्योगबाट रोजगारी प्राप्त गर्ने, सिर्जना गर्ने अवसरबाट वञ्चित गराएर अनि गरिबको नाममा राजनीति गर्ने यिनीहरूलाई चाहिँ तपाईँ राष्ट्रवादी भन्नुहुन्छ। यिनीहरू चाहिँ गरिबको नाममा राजनीति गर्ने भनिरहेका छन्। हामी राष्ट्रवादी हौँ, राष्ट्रको पक्षमा छौँ, देशको पक्षमा छौँ, जनताको पक्षमा छौँ। एमसिसीको पक्षधरहरू राष्ट्रघाती हुन्, यिनीहरूले देशलाई चाहिँ अमेरिकाको शरणमा राख्न खोजिरहेका छन् भनेर भनिरहेका छन् नि सर। होइन, यस्तो जनताले त्यही बुझिरहेका छन्। जनताले त यस्तो नि, जनतामा जसले ठुल्ठुलो कोर्सहरूले कराउँछ त्यसले बुझ्ने हो होइन। जनताले त्यस्तो बुझेका छैनन्। जस्तै तपाईँलाई के गर्नु भने विवाद सम्झौता भएको थियो। विवाद सम्झौता, बाबुराम भट्टले विवाद सम्झौता गर्दाखेरि सडकमा आगो बाल्ने कम्युनिस्टहरू थिए। के भन्दै थिए कम्युनिस्टहरूले? देश चाहिँ सारा चाहिँ अब इन्डियाको हुन्छ, नेपाली उद्योगहरू धराशायी हुन्छन्, सबै इन्डियनहरू आउँछन्, नचाहिने कुरा क्लेम गर्छन्, नेपालले तिर्न सक्दैन, नेपाल इन्डियाको कोलोनी हुन्छ, सिक्किमीकरण भयो, आगो बाले होइन। नेकपा माओवादी त्यसैले फुट्यो होइन, विवाद सम्झौताले गर्दाखेरि भयो त। आज तपाईँ हेर्नुहोस्, विवाद सम्झौताको कारणले चाहिँ देश चाहिँ सिक्किमीकरण भयो, भएन नि त। भनेपछि यस्तो भ्रम कुराहरू गर्ने अरुण तेस्रो बन्यो भनेदेखि चाहिँ देश विकास हुन्थ्यो। अरुण तेस्रो बन्यो भने वातावरण प्रभाव गर्छ। अहिले एमसिसीको कुरा गरौँ। एमसिसी पास हुने आधारहरू के छन् त? एमसिसी पास हुने आधार होइन। एमसिसी चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेसले को सरकारले, प्रधानमन्त्रीले एमसिसी चाहिँ पास गर्नुपर्छ भनेर विभिन्न राजनीतिक पार्टीहरूसँग, संसदमा भएका पार्टीहरूसँग घनीभूत छलफल गरिराख्नु भएको छ। उहाँले सत्ता साझेदार दलहरूलाई अब यस्तो नाटक गर्ने, उनीहरूको कुरा के अरे भने नेकपा माओवादी र समाजवादीको मन्त्रीहरूले भोट हाल्ने, अनि मन्त्रीभन्दा बाहिरका संसदले बहिष्कार गर्ने, अनि नेकपा एमालेलाई चाहिँ के अरे संसदमा भाग लिने अवस्था नबनाउने, अनि एमाले संसदमा विरोध गरिरहन्छ, अनि नेपाली काङ्ग्रेस र मधेसवादी दलहरूले चाहिँ पास गरिदिनुपर्ने, अनि यिनीहरूको मन्त्रीले भोट हाल्ने होइन। अनि जनतालाई हामीले विरोध गरेका थियौँ भनेर पनि देखाउने। आदि मान्छे विरोध गरेका नाममा संसद बहिष्कार गर्ने, आदि मान्छेले भोट हाल्ने होइन, अनि आदि सडकमा आएर राष्ट्रवादी कुरा गर्ने। अब यो एमसिसी राष्ट्रघाती छ भने त शेरबहादुर देउवासँगको कोलिसन गभर्मेन्टमा किन बस्नु? छोडेर हिँड्नु पर्यो नि, छोडेर नहिँड्ने। सत्ता पनि प्यारो छ, झन्डा पनि हल्लाउनु पर्ने, सत्ताको स्वाद पनि रससाधन गर्नुपर्ने, सडकमा जनतालाई पनि उचाल्नु पर्ने, टायर पनि बाल्नु पर्ने, पुलिसमाथि ढुङ्गा हान्नुपर्ने, तोडफोड गर्नुपर्ने। यस्तो खालको गैर जिम्मेवार पार्टीहरू जुन छन्, यो एकीकृत समाजवादी र माओवादी, यिनीहरूलाई सत्ताबाट निकालेर। तपाईँहरूको चितकार चाहिँ सत्ताबाट निक्लिनुपर्छ भन्ने हो कि एमसिसी पास गर्नेतिर? होइन, यिनीहरूलाई निकालेपछि त यिनीहरूलाई सत्ताबाट निकाल्नु पर्यो।
यो चाहिँ एमसिसी टेबलै गर्न दिन्न भन्ने चाहिँ यो हाम्रो सभामुख अग्निप्रसाद सापकोटालाई चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले र मधेसवादी दलहरू मिलेर महाभियोग लगाउनु पर्यो। यसलाई हटाउनु पर्यो। यो एमसिसीको लाई भड्काउने, बिगार्ने, कुनै हालतमा टेबल गर्दिन भनेर प्रचण्ड र माधव नेपालसँग अडान लिने यो चाहिँ अग्निप्रसाद सापकोटा हो। त्यसैले अग्निप्रसाद सापकोटालाई नहटाइकन एमसिसी पास हुँदैन। यो एकीकृत समाजवादी र यो चाहिँ माओवादीले शेरबहादुर देउवालाई झुक्क्याउने रणनीति अपनाइरहेछन्। हामी पास गर्छौँ, हाम्रो मान्छेले बहिष्कार गर्छन् भन्ने, अनि फाइनल निर्णय गर्ने बेलामा विपक्षमा भोट हाल्ने हुनसक्छ। यी विश्वास नभएका शक्तिलाई बाहिर निकाल्नको निम्ति नेकपा एमालेलाई पार्लियामेन्टमा भाग लिने बनाउनको निम्ति एमालेको माग छ। 14 जना मान्छेलाई कारबाही गर्नु पर्यो अथवा अग्नि सापकोटालाई निकाल्नु पर्यो। अब अग्नि सापकोटालाई तुरुन्तै भोलि नै निकाल्नुपर्छ। अग्नि सापकोटालाई 2/3 बहुमत पुर्याएर हटाउनुपर्छ। त्यो हटाइसकेपछि एमाले भाग लिन्छ। त्यो भाग लिइसकेपछि एमाले, काङ्ग्रेस र मधेसवादी दलहरू मिलेर एमसिसी पास गर्नुपर्छ। यो सडकमा माइती घरमा यहाँ छौँ भन्थे अस्ति केपी सरकारमा उभिएर, केपी सरकार हुँदाखेरि माइती घरमा गएर हामी यहाँ छौँ भनेर फोटो टाँसेर हिँड्थे नि। अब यिनीहरूले शेरबहादुर देउवाले यिनीहरूलाई निकालेपछि अब यिनीहरूले बानेश्वरमा हामी यहाँ छौँ भनेर चाहिँ एउटा फोटो टाँस्नुपर्छ। यिनीहरूलाई त्यो बनाउनुपर्छ। यिनीहरूको हैसियत यही हो। यिनीहरूको सडकमा बस्ने हैसियत रहेछ। यिनीहरूलाई सडकमै पुर्याउनुपर्छ। त्यसो नि सडकमा पुर्याउन सक्नुहुन्छ तपाईँहरू? होइन, मैले सक्ने होइन नि। काङ्ग्रेस र एमाले मिलेर तपाईँलाई रिस उठ्या छ भनेर कसले सडकमा पुर्याइदिन्छ? होइन, अहिले पनि बालकोटमा वार्ता भइरहेछ। अहिले प्रधानमन्त्री बालकोट जानुभएको छ। आजै यो विषयमा चाहिँ टुङ्गो हुन्छ जस्तो लाग्छ। प्रधानमन्त्रीले तपाईँले सुझाव दिनुभएको छ? हामीले दिएको छौँ। के भन्नुभएको छ? हामीले त होइन, हामीले प्रधानमन्त्रीलाई भेटेर होइन, सामाजिक सञ्जालमा, हाम्रा लेखहरूमा, हामीले टेलिभिजनमा, अन्तर्वार्ताहरूमा एकीकृत समाजवादी र माओवादी जस्तो अविश्वसनीय शक्तिसँग सहकार्य गर्ने होइन कि हिजोको लोकतान्त्रिक आन्दोलनमा सँगै लडेका नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा सहयात्रा गरेर संविधानलाई ट्र्याकमा ल्याउनु पर्यो। विदेश सम्बन्ध बिग्रिन लागेको विदेश सम्बन्धलाई ट्र्याकमा ल्याउनु पर्यो। निर्वाचन गर्नु पर्यो र यी गैर जिम्मेवारपूर्ण अस्थिर राजनीतिक शक्तिहरूलाई चाहिँ परास्त गर्नु पर्यो। तपाईँले वास्तविक जनताका भावनाहरू बुझ्नु भएको छ? ती जनताले के चाहेका छन्? एमसिसी पास हुनुपर्छ कि फेल हुनुपर्छ भन्ने? होइन, जनताको भावना त संसदको प्रतिनिधित्व गर्ने हो नि। जनताको भावना सडकमा 2-4 जना उपलब्ध हुँदैन नि त। नेताहरू त जनताले के भनिसक्यो भन्दा नेताहरू त दलाल हुन् भनिसक्यो नि त। होइन बाबा, लु जाउँ न त। एमसिसी काङ्ग्रेस एमाले एमसिसी पास गरून्, भोट माग्न जाउन्। ल दलालै हुन् रे, काङ्ग्रेस दलाल हो, एमाले दलालै हो रे। जाउँ न त। प्रचण्ड नेपालमा कम्युनिस्टै छैनन् भन्नुहुन्छ फेरि? होइन, एमाले अलिक डेमोक्रेटिक पार्टी हो। यिनीहरू एमाले चाहिँ काङ्ग्रेस यो माओवादी भन्दा अलिक डेमोक्रेटिक हो। त्यसैले यिनीहरूलाई चाहिँ यो जुन यो समाजवादी र यिनले जे नाटक मञ्चन गरिरहेछन्, जाउँ न त। यिनीहरू काङ्ग्रेस एमाले दलाली गरे, एमसिसी पास गरे, हामी विरुद्धमा थियौँ भनेर भोट माग्न जाउँ त। जनता छन् भने जितेर आउन्। किन ठुलो कुरा गर्ने? सत्तामा बस्ने, गठबन्धन गर्ने, मन्त्री खाने। एमसिसीको विरोध चाहिँ यिनीहरूले किन गरिरहेका छन्? राष्ट्रवादी देखिन, जनता भड्काउन, देश विकास हुन नदिन। देश विकास नहुन, देशको पक्षमा होइन। यिनीहरू त नक्कली राष्ट्रवादी हुन् नि त। देश विकास हुन नदिने, जनतालाई गरिबीमा राख्ने अनि आफूलाई ठुलो बनाउने। तपाईँलाई म भन्छु, हिजो माओवादी युद्धमा देश चाहिँ मान्छे लागे, युवाहरू लागे। साँच्चीकै यत्रो हृदयले देशमा क्रान्ति हुन्छ, परिवर्तन हुन्छ भन्ला। के परिवर्तन भयो? आज प्रचण्डको परिवर्तन भयो। प्रचण्ड कस्तो महलमा बस्छन्? कृष्णबहादुर महरा कहाँ बस्छन्? को के गर्छन्? माओवादी नेताको सम्पत्ति छानबिन गरौँ न। अनि माओवादीमा लागेका जनसेना भएका बिचाराहरू चाहिँ टाउकामा गोलीको छर्रा लागेको छ, खुट्टामा लागेको छ, मलेसिया दुबई कतार गएका छन्, खाना पाएका छैनन्। जनतालाई त्यस्तो बनाएर यहाँ ऐस आराममा बस्ने यो माओवादीहरू। माधव नेपालले हिजो चाहिँ बन्न लागेको अरुण तेस्रोलाई बिगारेर 18 घण्टासम्म लोड सेडिङ बनाउने माधव नेपालहरू। देशमा उद्योग धन्दा, कल कारखाना विकास हुन्थ्यो नि, बिजुली भएको विकास हुन नदिने, देशमा रोजगारी सिर्जना नगरेर खाडी पठाउने माधव नेपालहरू। होइन, अब तपाईँहरूलाई त एमसिसी पास गर्नु छ, जसरी पनि गर्नु छ। तपाईँहरू त्यो भूमिकामा लागिराख्नु भएको छ होइन? हो, तपाईँहरू जसरी पनि एमसिसी पास गर्नुपर्छ, जसरी संसदले। होइन, अब चाहिँ एमसिसी फेल हुनुपर्छ, एमसिसी पास हुनुहुन्न भन्ने सडकमा बहुमत छ। आज तपाईँहरू माइतीघर मण्डलामा जानुहोस् या बानेश्वरमा जानुहोस् या देशभरि हरेक ठाउँमा यो बहुमत छ, जनमत छ।
तपाईहरु यसरी सडकबाट दबाब दिन सक्नुहुन्छ? सडकमा त कहाँ बहुमत छ त? सडकमा तपाईहरु सडकमा दबाब दिन सक्नुहुन्छ कि सक्नुहुन्न? हामी त यस्तो नि त, हामी त व्यावसायिक मान्छे हो, हामी बौद्धिक मान्छे हो, व्यावसायिक मान्छे हो, हामी सडकमा जाने होइन, हामीले हाम्रो कुरा राख्ने हो। नेपालका राजनीतिक पार्टीहरूले चाहिँ देशको विकासलाई परिवर्तन होइन, राजनीतिक दलले गर्छ नि त। काङ्ग्रेस र एमाले सडकमा काङ्ग्रेस एमाले प्रतिवाद गर्छ, ल गरौँ त। काङ्ग्रेस एमाले चाहिँ भोलि चाहिँ ल पास गरेर जाउँ न त, अनि गरौँ न त सडकमा को रहेछ के रहेछ भन्ने कुरा त। यिनीहरूलाई त यो देश विकास भयो भने हिजो काली गण्डकीमा विरोध गर्न जानलाई घाँस पाएका थिए। एमसिसी पास भएर ट्रान्समिसन लाइन बन्न थालेपछि यो एकीकृत समाजवादी र यो के अरे यो प्रचण्डको माओवादीका मान्छेलाई त मान्छेले घाँस खुवाउँछन् किनभने यिनीहरू त विकास विरोधी काम गरे नि त। तपाईँ विकासको पक्षमा सडकमा जान मिल्दैन? किन नजान नमिल्ने? जान मिल्छ कि, तर सडकमा गएर भिडन्त गर्नै पर्दैन। अब सडकले निर्णय गर्ने होइन नि त, पार्लियामेन्टमा निर्णय गर्ने हो, संसदले निर्णय गर्ने हो, संसदको विषयवस्तु बनिसक्यो। हिजो हामीले भनेको टेबल गर्नुपर्छ, हुँदैन के को हुन्छ, कस्तो कुरा हुन्छ। काङ्ग्रेस र एमाले पास गर्छन्, 18वटा दल चाहिँ कम्युनिस्ट पार्टीका नाममा राजावादीका नाममा सडकमा जुलुस हुँदाखेरि जम्मा 1000 मान्छे छैनन्। सडकमा मान्छे काङ्ग्रेस एमाले आह्वान गरे भने 1 लाख 2 लाख मान्छे आउँछन्। या मुला 1000 मान्छे 18वटा दलका मान्छे सडकमा देखाएर उफारेर अनि हुन्छ? हुँदैन त्यो नचाहिने कुरा हो। त्यो मान्छे सडकमा छैनन्। अहिले पनि मान्छे काङ्ग्रेस एमालेका पक्षमा छन्, यिनीहरूले पास गर्छन्, त्यसैले सडक केही होइन। त्यसो भने एमसिसी राष्ट्रवादी सम्झौता होइन? एकदम एमसिसी राष्ट्रको पक्षमा छ। के विषयमा यो राष्ट्रवादी चाहिँ कसरी हो मलाई यही कुरा भन्न दिनुहोस्। अब मैले तपाईँलाई एमसिसी कसरी राष्ट्रवादी हो भन्छु भने अहिले चाहिँ हाम्रो देशको विकास चाहिँ को मुख्य कुरा चाहिँ मुख्य पूर्वाधारमा सडक र ट्रान्समिसन लाइन हो। बिजुली हाम्रो विकासको निम्ति महत्त्वपूर्ण छ, उद्योगको विकासको निम्ति बिजुली एकदमै आवश्यक छ। त्यसले गर्दाखेरि विद्युतमा अहिले के भइरहेछ भनेदेखि हामीले चाहिँ अहिले 2000 मेगावाटको इन्स्टल क्यापासिटी छ। 3600 मेगावाटका आयोजनाहरू चाहिँ प्राइभेट सेक्टरले बनाइरहेको छ। 2200 मेगावाटका आयोजनाहरू प्राइभेट सेक्टरले पिपिए गरेर बनाउन लागेको छ। 1800 मेगावाटका आयोजनाहरूको कनेक्सन एग्रिमेन्ट भएको छ। 7200 मेगावाटका आयोजनाहरू कनेक्सन एग्रिमेन्टका लागि एप्लाई गरेको छ। 3 वर्षदेखि यही ट्रान्समिसन लाइन नभएर पिपिए भएको छैन 1800 मेगावाटको। 2 वर्षदेखि कनेक्सन एग्रिमेन्ट भएको छैन यही ट्रान्समिसन लाइन नभएर 1800 मेगावाटको 7200 मेगावाटको। अब यो सबै यो नेपाल भारतको बिचमा अस्ति एउटा सहमति भएको छ। यसले चाहिँ अपग्रेड गर्ने प्रसारण लाइनहरूको भन्ने भएको छ। विद्युत व्यापार गर्ने पनि सम्झौता हिजो अस्तिको दिन मात्रै भएको छ। यसले गर्दाखेरि नेपाल भारतको विद्युत व्यापार खुल्न लागेको छ। यो ट्रान्समिसन लाइन पनि हाम्रो के हो भने यो चाहिँ काठमाडौँको लप्सीफेदीदेखि नुवाकोटको रातमाटा, तनहुँको दमौली, अनि दमौलीबाट एउटा बुटवल जान्छ, एउटा चाहिँ हाम्रो हेटौँडातिर जान्छ। 3टा नयाँ सब स्टेसन बन्ने हो लप्सीफेदीमा, रातमाटामा र दमौलीमा। बुटवल र हाम्रो चाहिँ के अरे हेटौँडाको सब स्टेसनको अपग्रेड गर्ने हो। अनि बुटवलदेखि यता गोरखपुरको 22 किलोमिटर अन्तर्देशीय प्रसारण लाइन बनाउने हो यो एमसिसीको सम्झौता अन्तर्गत। अब यो सबै बन्यो भनेदेखि यो देशमा चाहिँ 13,000 मेगावाट बिजुली 5 वर्षमा बन्न सक्छ। 5 वर्षमा 13,000 मेगावाट बिजुली बन्यो भनेदेखि चाहिँ 1,85 अर्ब चाहिँ भ्याट प्राप्त हुन्छ सरकारलाई। प्रत्येक वर्ष हामीले चाहिँ 1 मेगावाट बिजुली 1 किलोवाटको 100 रुपियाँ र 1 किलोवाटको 100 रुपियाँ र हामीले विद्युत बेचेको पैसाको 2% का दरले हामीले सुरुमा रोयल्टी तिर्छौँ सरकारलाई। त्यो भनेको 15 वर्षसम्म 13,000 मेगावाटको 9 खर्ब हुन्छ। 15 वर्ष पछाडि हामीले त्यसलाई 100 रुपियाँलाई 1000 रुपियाँ 2%लाई 10% तिर्छौँ। त्यो भनेको 54 खर्ब रुपियाँ पैसा हुन्छ सरकारलाई प्रत्येक वर्ष 54 खर्ब रोयल्टी प्राप्त हुने भयो। अन्डर कन्स्ट्रक्सन यी जम्मै आयोजनाहरू बनाउँदा प्रत्येक वर्ष नेपालीहरूले चाहिँ अन्डर कन्स्ट्रक्सन फेजमा चाहिँ मैले सकेको छैन। कति मिनेट लाग्छ? सकिन लाग्यो। यसले गर्दाखेरि 9 लाख मान्छेले प्रत्येक वर्ष रोजगारी पाउँछन्। ल 1 मेगावाट आयोजना चलाउन 300 मान्छेले के अरे 10 जना मान्छे चाहिन्छ भन्ने पनि 13,000 मेगावाट मान्छेले चाहिँ 13,000 चलाउनका निम्ति 1,30,000 मान्छेले रोजगारी पाउने भए। त्योदेखि बाहेक भनेको चाहिँ यी सबै आयोजनाहरू हामी जस्ता साना
साना साना 10 मेगावाट 15-20 मेगावाट 50 मेगावाट बनाउने मान्छेको आयोजना हुन् 13,000 भनेको यो सबै यसमा हामी सबैले लगानी गरेका छौँ। नेपाली जनताले लगानी गरेको छ। अझै स्थानीयलाई सेयर 10% दिनुपर्छ। स्थानीय मान्छेले लगानी गरेका छन्। तिनको सेयर बजारमा कारोबार हुन्छ। 100 रुपियाँ हालेको 500-700 हुन्छ। जनता धनी हुने भयो। त्यसले गर्दाखेरि तपाईँले भनेको कुरा चाहिँ ग्यारेन्टी चाहिँ कसरी ग्यारेन्टी मेरो भन्न सक्दिनुहोस् भोलि चाहिँ यो नभयो भने होइन मेरो भन्न सक्दिनुहोस्। त्यसले गर्दाखेरि के भने सेकेन्डरी बजारमा ट्रेडिङ हुन्छ। त्यो ट्रेडिङबाट पनि सरकारलाई राजस्व प्राप्त हुन्छ। त्योदेखि बाहेक अझ तपाईँलाई यो पास भएन भने के हुन्छ भने म तपाईँलाई के भन्छ भने यो जम्मै आयोजनाहरू बनाउनको निम्ति हामीलाई 17 खर्ब पैसा 30 खर्ब पैसा चाहिन्छ। 30 खर्बमा यो हाम्रो ब्याङ्कले पैसा लगानी गर्ने 70-30 को पैसा हो। 70-30 भनेको चाहिँ करिब के अरे ब्याङ्कले चाहिँ तपाईँलाई 20 अर्ब जति 20 खर्ब जति पैसा इन्भेस्टमेन्ट गर्छ। अब ब्याङ्कले लगानी गरेको 20 खर्ब पैसा बिजुली बेच्न पाएन भनेदेखि चाहिँ प्राइभेट सेक्टरले तिर्न सक्दैन। त्यो तिर्न सकेन भनेदेखि चाहिँ ब्याङ्क टाट पल्टिन्छ। ब्याङ्क टाट पल्टिनु भनेको ब्याङ्क डुब्नु भनेको तपाईँ हामीले डिपोजिट गरेको पैसा डुब्नु हो। जनताको पैसा डुब्नु हो। देशको अर्थतन्त्र चौपट हुन्छ। त्यसैले गर्दाखेरि एमसिसी किन राष्ट्रवादी छ, किन यो गर्नुपर्छ मैले भने यसले देशको विकास गर्छ। राष्ट्रको लागि रोयल्टी प्राप्त हुन्छ। जनताले रोजगारी पाउँछन्। देशमा उद्यमीहरूको विकास हुन्छ। उद्यमशीलताको विकास हुने भयो। गरिबीहरूले न्यूनीकरण गर्ने भयो। गाउँ गाउँमा आयोजनाहरू बन्दाखेरि 2 किलोमिटर 4 किलोमिटर बाटो भए पनि बन्ने भयो। विद्युत जनताले चाहिँ तपाईँलाई थाहा छ विद्युत गृहको 500 मिटर वरिपरिको जनताले सित्तैमा बिजुली बाँड्नुपर्छ दिनुपर्छ। 500 मिटर वरिपरिकालाई यी सारा विद्युत गृह वरिपरिका मान्छेले सित्तैमा बिजुली पाउने भए। यस्तो धेरै चाहिँ आर्थिक परिवर्तन गर्ने यो चाहिँ जुन यो प्रसारण लाइन छ, यो प्रसारण लाइन बनाउने कुरा, देशको विकास गर्ने कुरा, अर्थतन्त्रको परिवर्तन गर्ने कुरा, यो एकदम राष्ट्रवादी छ। यो कुरालाई नेपालको चाहिँ मुख्य जिम्मेवार राजनीतिक दलहरूले बुझेका छन्। त्यसैले नेपाली कङ्ग्रेस र नेकपा एमाले एमसिसीको विरोध गरेका छैनन्। केपी ओली सरकारले अगाडि बढाएको हो, दर्ता गरेको हो। अहिले सडकमा प्रतिपक्षी दल केपी शर्मा ओलीकै विद्यार्थी सङ्गठनका, युवा सङ्गठनका र अन्य नेताहरू पनि यहाँ आएर के भन्नुभएको छ भन्दा हामी एमसिसीको विरुद्धमा छौँ, हामी चाहिँ भोलि सडकमा जान्छौँ, यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुहुनेछ भनेर मेरो कार्यक्रममा भन्नुभएको छ। अहिले सडकमा केपी प्रमुख उहाँले मलाई भन्नुभएको छ। सुन्नु न, तपाईँलाई भन्नुभयो होला, नेपाली जनताले सुने होला। तर प्रमुख प्रतिपक्षी दलको भातृ सङ्गठनहरूले, प्रतिपक्षी दलको नेताले सडकमा जुलुस गरेका छन् छैन? त्यो जुलुस गर्ने त सबैको हो भने यो एकीकृत समाजवादी माधव नेपाल र प्रचण्डका मान्छेहरू जो सत्तामा बसेका छन्, टेबल गर्न सहमति दिन्छन् होइन, बालुवाटारमा बसेर टेबल गर्न सहमति दिने, संसदमा आएर मुसु हाँस्ने अनि सडकमा आएर टाउको फुटाउन जाने पुलिसको यस्ता गैर जिम्मेवार मान्छेहरूले गरे हो। तपाईँले यो केपी ओलीले गरेका छैन। केपी ओलीले नारा मात्रै सदनमा नारा लागेका छन्, त्यो पनि एमसिसीको विरुद्धमा होइन। उनीहरूको आफ्नो माग छ। केपी ओलीको एउटा माग छ, यो चाहिँ माधव कुमार नेपालका 14 जनालाई निकाल्नु पर्यो अथवा अग्नि सापकोटालाई हटाउनु पर्यो। त्यसका लागि मात्रै हो। यो सदनमा एमसिसीको विरुद्धमा केपी ओलीको पार्टीले बोलेकै छैन। अहिले त एमसिसीका पक्षधर र एमालेका सांसदहरूको एजेन्डा चाहिँ मिल्यो है? मिल्छ होइन? मिल्छ नि। देश विकास गर्ने देशका जिम्मेवार राजनीतिक पार्टीहरू तपाईँले जसरी एमसिसीलाई राष्ट्रवादी भनिराख्नु भएको छ नि, यसमा केही सम्झौतामा भएका कुरा र नागरिकले चाहिँ थाहा पाउने गरी सामाजिक सञ्जालमा पनि पठाइएका छन्। त्यही तपाईँले राम्रोसँग पढ्नु भएको छ त्यो मजाले। म केही कुराहरू सोध्छु त्यसको विषयमा अलिकति छोटकरीमा भन्नुहोस् है त। जसरी धारा 1 को धारा 3 को दफा 3(2) सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ भने चाहिँ के होइन? त्यस्तो भनेकै छैन। त्यो भने होइन। अनि किन लेखा त त्यो भनेकै छैन। त्यो लेखेको छैन। तपाईँले त्यो रङ कुरा पढ्नुभयो। त्यस्तो भनेको छैन। के भनेको छ भने एमसिसीले कार्यान्वयन गर्ने परियोजनाको सन्दर्भमा सृजित भएको बौद्धिक सम्पत्तिमा एमसिए नेपालको अधिकार हुनेछ। त्यो एमसिए नेपालको बौद्धिक सम्पत्ति चाहिँ एमसिसीले चाह्यो भने चाहिँ बिना शुल्क उपलब्ध गराउनु पर्नेछ। अनि त्यसपछि 2 धारा 3 को दफा 3(8) क मा भनिएको छ कि परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न गर्नेछ। तल त्यसको लास्टमा पढ्नुहोस्। लास्ट पढ्नुहोस्। यो भने के छैन? के भन्नुहोस् न, प्रमाणित त्यो भनेकै छैन। त्यो भनेकै छैन। त्यसको तपाईँले पुरै पढ्नुभयो भने त्यसको लास्टमा के भनेको छ भने नेपाल सरकारको महालेखा परीक्षकलाई लेखा परीक्षण गर्न रोक लगाइएको मानिने छैन भन्ने लेखेको छ लास्टमा। तपाईलाई अर्को सुनाउँछु। 3 धारा 5 को क र ख मा अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द गर्न सक्ने छ। होइन, यो त अमेरिकी सरकारले मात्रै, दुईटै सरकारले सक्छ नि।
30 दिनको सूचना दिएर र सबैले रद्द गर्न सक्ने भन्ने लेखेको यी छ। राष्ट्रवादी सम्झौता नै हुन्। होइन, म सोध्दैछु, सक्छ। अर्को पनि भन्छु। धारा 7 को दफा 7 क मा भनेछ प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बमोजिम प्रस्तुत सम्झौता लागू हुनेछ। यो के भने? यो त यो हो। यो के भने? यो भने के छ भने कुनै पनि सम्झौता दुईटा देशमा को बिचमा गरियो भनेदेखि त्यो सम्झौता लागू हुन्छ। जस्तै नेपाल अब यो सम्झौता लागू हुन्छ जस्तै के को हकमा भन्दाखेरि प्रसारण लाइन बनाउने र सडक बनाउने सन्दर्भमा नेपालका अरू कानुन पनि छन्। जस्तै वनको कानुन छ, वातावरणको कानुन छ, भूमि सुधारको कानुन छ, कर सम्बन्धी आयकरहरूका कानुनहरू होलान्। यो होइन कि यिनीहरू लागू हुँदैनन् यो सम्झौता कार्यान्वयन गर्दा। यो सम्झौता कार्यान्वयन गर्दा चाहिँ यो सम्झौता लागू हुन्छ। अब यो चाहिँ के हो भने सबै सम्झौताहरूमा हुने यही नै हो। यो सम्झौता लागू गर्नको निम्ति नेपालका अहिले भएका यी विद्यमान जति पनि कानुन ऐनहरू छन्, संविधान ऐन फेरि ऐनहरू छन्, यी ऐनहरूभन्दा यो सम्झौता चाहिँ पछि भएको सम्झौता कार्यान्वयन गर्दा ऐनलाई यो सम्झौता कार्यान्वयनको हकमा ऐनहरूलाई निलम्बन गरेर छिटो विकास गर्नको निम्ति राष्ट्रिय कानुन भने ऐन मात्रै हुन्? ऐन मात्रै हो। ऐन मात्रै उल्लेख गरेको छ। राष्ट्रिय सबै कानुन भनेको छैन। त्यसमा भनेको छ सबै भनेको राष्ट्रिय छैन। कानुन भन्नाले ऐन मात्रै हुनेछ। होइन, राष्ट्रिय कानुन भने संविधान होइन नि त, मूल कानुन हो नि त संविधान। त्यहाँ त्यही भनेको छ। संविधान मूल कानुन हो। मूल कानुन र राष्ट्रिय कानुन यहाँ व्याख्या त त्यसरी भइरहेको होइन होइन, त्यो त यस्तो बौद्धिक त भ्रम पार्ने बौद्धिक हो नि त, ती भ्रमित पार्ने बौद्धिक हो नि। एमसीसी को विपक्षमा गएका बौद्धिक होइनन्? ती बहुत भ्रम हो, भ्रम। एमसिए नेपालको नाममा जग्गा छ। एमसिए नेपाल भनेको नेपालको विकास समिति ऐन तथा स्थापित भएको संस्था। त्यसको अध्यक्ष चाहिँ अर्थ सचिव छ। भौतिक मन्त्रालय र ऊर्जा मन्त्रालयको सहसचिव त्यसको बोर्ड मेम्बर छ। प्राधिकरणको सिइओ त्यसको बोर्ड मेम्बर छ। दुईजना मान्छे, एउटा नागरिक समाज एउटा प्राइभेट बोर्ड मेम्बर छ। एमसिए नेपाल विकास समितिको नाममा भएको जग्गा चाहिँ भीमरावले मैले आज भेटेको डकुमेन्ट गोप्य बल्ल भेटेँ भनेर 3 वर्ष अगाडि किनेको जग्गा चाहिँ एमसिसीलाई चाहिँ जग्गा दिइसक्यो। तपाईले एमसीसी को पक्षमा बोल्नु भएर थाहा भयो, अरूले त थाहा पाएन। यो भीमराव त यो देशको के हो भन्दाखेरि उप प्रधानमन्त्री भइसकेको मान्छे, उप प्रधानमन्त्री भएको मान्छे, उसले आफूलाई कानुन पनि पढायो भन्छ, राजनीति शास्त्र पनि पढायो भन्छ, पिएचडी गरेको डाक्टर भएको मान्छेले त्यस्तो भ्रमपूर्ण कुरा गर्ने। विकास समितिको नाममा भएको जग्गा चाहिँ अमेरिकाको हो भन्ने। आज भीमरावलको पक्षमा जनता छन्। छैन, भीमरावको पक्षमा कोही पनि छैन, कोही छैनन्। तपाईले गाली गरिरहेका छन् सामाजिक सञ्जालमा, तपाईँका तस्बिरहरू भाइरल गरिरहेछन् अनैतिक तस्बिरहरू राखेर। गर्छन् त्यो त अब भाइ सामाजिक सञ्जालमा त्यस्तो बनाउने गर्ने यस्ता त भइहाल्छ नि त 2-4 मान्छे। यो त स्वाभाविक कुरा हो। यत्रो गाली कसरी सहिराख्नु भएको छ? के स्वार्थ छ? हामी देश विकासका लागि। तपाईहरुको स्वार्थ चाहिँ के छ? केही छैन। हामीलाई देश विकास हुनु पर्यो, जनताले गरिबीबाट उन्मुक्ति हुनु पर्यो। जो जनता देश विकास गर्ने भन्नुहुन्छ त्यही जो जनतालाई विकास गर्ने, जो जनताको चाहिँ लाई धनी बनाउने भनेर तपाईँ लागिराख्नु भएको छ, उहाँहरूले तपाईँले गाली गरिराख्नु भएको थाहा छैन नि त। आज थाहा छैन, मलाई गाइरहेको गर्नु भएको छ। हिजो कालीगण्डकीमा पहिला विरोध गर्न उचाल्न गएको थियो गोपाल शिवाकोटी चिन्तन। गोपाल शिवाकोटी चिन्तनलाई पछि तीका जनताले पहिला माला लगाउँथे, पछि चाहिँ घाँस खुवाए। त्यसै गरी यो भीमरावलाई भोलिपछि घाँस खुवाउँछन्। अनुसूची 1 गको 2 मा छ के भनेको छ भन्दा यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसी को स्वीकृति लिनु पर्ने छ भने के भने? त्यो त पर्यो त। यो परियोजनामा खटाउँदा राज्यका निकायलाई खटाउन स्वीकृति लिनु पर्दैन त। तपाईले चाहिँ मेलम्ची खानेपानी आयोजना बनाउनु भने मेलम्ची विकास समितिको स्वीकृति नलिकन चाहिँ के उता अर्को मन्त्रालयको मान्छे कर्मचारी पठाइदिनुहुन्छ? एमसीसी को स्वीकृति एमसीए नेपालको हो त्यो, एमसीसी होइन नि सर, एमसीए नेपालको हो, एमसीए नेपालको। त्यसो भने अर्को कुरा पनि सुनाउँछु। अनुसूची 4 क मा नेपाल सरकारले एमसीसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्ने छ र त्यस्तो योजना इन्डियाको सरकारले समर्थन गरेको हुनुपर्ने छ। हो, यो चाहिँ पहिल्यै हो। यो तपाईले आज होइन है, यो चाहिँ कहिले भने आयोजना पहिचान गर्ने सन्दर्भमा नेपालले के माग्ने भन्दाखेरि प्रसारण यो चाहिँ संशोधन गरिनु पर्यो भनेर सुन्नु न बाबा, यो तपाईलाई यो जे भन्नुभयो नि, नेपाल सरकारले आयोजना छनौट गर्दाखेरि प्रसारण लाइन र सडक छनौट गर्यो नि, प्रसारण लाइन छनौट गर्यो, त्यो चाहिँ प्रसारण लाइन किन एमसीसीलाई चित्तबुद्ध हुनु पर्यो भन्ने तपाईँलाई म भन्छु भने एमसीसी को चाहिँ के हो भने एमसीसीले गरिब मुलुकहरूमा आर्थिक रूपान्तरण गर्ने, जनताको जीवन स्तर उकास्ने खालका परियोजनाहरूमा लगानी गर्ने उसले चाहिँ के अरे अनुदान दिने, सहायता दिने भन्ने छ एमसीसी को मूल कानुनमा, एमसीसी को है।
त्यसले गर्दाखेरि एमसिसीको कानुनसँग म्याच हुने खालको नेपालमा आर्थिक रूपान्तरण गर्ने गरिबी निवारण गर्ने खालको आयोजना हुनु पर्यो। पहिचान गर्दा प्रसारण लाइन आयोजना पहिचान गर्दाखेरि चाहिँ नेपालको विद्युत चाहिँ भारतमा बेच्नको निम्ति नेपाल भारत अन्तर्देशीय प्रसारण लाइनसम्मको निम्ति यो प्रसारण लाइनको निम्ति पैसा माग्यौँ नि त हामीले। त्यसो हो भने भारतले चाहिँ यो सहमति दिँदैन भने त हामी त सिमानासम्म मात्रै प्रसारण लाइन बनाएर हुँदैन। त्यसैले यो प्रसारण लाइन हामी जुन बनाएर भारतमा जोड्छौँ जहाँ भनेको छ त्यो बनाउनको निम्ति जोड्नको निम्ति नेपाल र भारतको सहमति हुनु पर्यो भन्ने हो। यही चाहिँ दुईटै कुरा भइसक्यो। 2 वर्ष अगाडि नै नेपाल को ऊर्जा सचिव र भारतको ऊर्जा मन्त्रालयको सचिव बिचमा सहमति भएर यो सहमति पनि लिइसक्यो। भारतको प्रसारण लाइनको मुख्य आर्थिक परिवर्तनकारी आयोजना भनेर छनौट गरिओरी यसमा चाहिँ 40 करोड अमेरिकी डलर दिने भनेर सहमति भइसक्यो। अब त्यसो पुरानो पास भएन भने संसदमा दर्ता भएको छ, एमसिसी पास हुने वातावरण बनेन र एमसिसी पास भएन भने के हुन्छ? मलाई लाग्छ एमसिसी पास हुन्छ। यदि भएन भने पास भएन भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ देशमा अहिले पनि प्रत्येक वर्षको होइन अहिले मलाई भन्छ अहिले चाहिँ के छ भने प्रत्येक वर्षको बजेटमा 3.5 खर्ब पैसा चाहिँ हामी वैदेशिक ऋण र अनुदान लिइरहेछौँ। हाम्रो चाहिँ आन्तरिक बजेटले चाहिँ कर्मचारी प्रशासन पाल्न पनि पुग्दैन। 9 खर्ब 9.5 खर्ब कर्मचारी प्रशासनका निम्ति चाहिँदाखेरि हामीले चाहिँ 50-55 अर्ब पैसा आन्तरिक ऋण लिइरहेछौँ। त्यसैले सम्पूर्ण विकास खर्च भनेको वैदेशिक ऋण र अनुदानमा चलेको छ। अब हामीले चाहिँ एमसिसी पास गरेनौँ, अब हामीलाई चाहिँ यो एमसिसी चाहिँ चाहिएन भनेर पार्लियामेन्टले चाहिँ अस्वीकृत गर्यो भनेदेखि अब विदेशी सङ्घ संस्थाहरूसँग हामीले चाहिँ पैसा माग्न जाँदा दात्री निकायहरूसँग तपाईँहरूलाई चाहिँ पैसा नचाहिने रहेछ, तपाईँहरूले चाहिँ दिन्छु भनेको चाहिँ विकासको निम्ति सडक प्रसारण लाइनका लागि लिनु भएन, त्यसैले चाहिँदैन तपाईँहरूलाई भनेर 1 वर्षका लागि मात्रै दिएनन् भने पनि हामी आर्थिक रूपमा चाहिँ हामी विकास गर्न सक्दैनौँ। पहिलो कुरा। दोस्रो, त्यो भएन भने चाहिँ जनता झन् गरिब हुने भयो, विकास खर्च नहुने भयो, रोजगारी सिर्जना नहुने भयो। पहिलो अब यो एमसिसीको पक्षमा बोलिरह मान्छेलाई चाहिँ एउटा केही सेवा सुविधा देला नि होइन त्यस्तो त अब कहाँ हामीले सेवा सुविधा पाउन गर्न बोल्या पनि होइन। तपाईँले कुनै विकास आयोजनाको पक्षमा बोल्नु भने चाहिँ सेवा सुविधा पाउनुहुन्छ अनि जनताले सोधे प्रश्न होइन यस्तो नि मान्छेहरूलाई त के छ भने हो यही नै त छ। मान्छेले रङलाई रङ राइटलाई राइट भन्ने नै भएर कसै कुनै आयोजना बन्न गयो त्यसको पक्षमा मेरै हाइड्रो पावर बनाउनु छ, एमसिसी कुरा छोडिदिनुहोस्, म मेरो हाइड्रो पावर बनाउन जान्छु गाउँमा, सबै विरोधी हुन्छन्, बल्ल तल्ल मान्छेलाई कन्भिन्स गर्यो, अनि त्यो पक्षमा आउँछ नि जो यसले खाएछ यो हाइड्रो पावरसँग पैसा भन्छन्। हाम्रो त यस्तो सोसाइटी हो के नखाइकन केही नगर्ने एमसिसीले दिने भयो नि त पैसा, हाइड्रो पावरलाई दिने होइन, प्रसारण लाइन बनाइदिने होइन, तपाईँहरूलाई त अलिकति दिन्छ नि, त्यसैले हामीलाई दिने होइन, प्रसारण लाइन बनाउने हो। प्रसारण लाइन बनाइसकेपछि हामीले बिजुली बेच्न पाउँछौँ, बिजुली बेच्न पाइसकेपछि हामीलाई चाहिँ नेपाल सरकारले विद्युत प्राधिकरणले हाइड्रो पावरका मान्छेलाई त फाइदा होइन, प्रसारण लाइन बन्यो भने त हाइड्रो पावरका मान्छेलाई फाइदा। हाइड्रो पावर विकास भयो नेपालमा जम्मा विकास गर्न सकिने भनेको चाहिँ हाम्रो पर्यटन, कृषि र जलस्रोत हो। त्यो मध्ये पनि जलस्रोतको मुख्य अहिले डेभलपमेन्ट भइरहेछ होइन। त्यसले गर्दाखेरि यो 3टा मध्ये जलस्रोतको विकासमा यसले मुख्य भूमिका खेल्ने हुनाले यसलाई त देशले फाइदै छ नि। महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। आदरणीय दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ एमसिसी वास्तवमा संसदमा गइसकेको छ, दर्ता भइसकेको छ, एमसिसी पास होला कि नहोला, सडकमा किन लागिरहेका छन् नारा, यो विषयमा पनि चर्चा परिचर्चा र बहस गऱ्यौँ। एमसिसी राष्ट्रघाती हो कि राष्ट्रवादी हो, यदि एमसिसी फेल भयो भने के हुन्छ, पास भयो भने के हुन्छ, लगायतका विषयमा जनमानसमा लागेका कौतूहलतालाई मेटाउने प्रयत्न गऱ्यौँ। यो कुराकानी हेरेर जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नमुल्नुहोला भन्दै म लक्ष्मीप्रसाद नेउपानेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।